नमामि धम्मं बुद्ध गुणसागरन्त नमामि धम्मङ मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय श्रद्धालु उपासकपासिका सधर्म प्रेमी महानुभावहरू <coughs> आज मिति हजार अस्सी साल। कार्तिक सत्ताइस गते सोमबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईँहरूको माझ सदा जस्तै आज पनि म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानो गाउँ थ्री महालक्ष्मी नगरपालिका वडा नम्बर छ मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु <coughs> र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र आज तपाईँहरूको लागि देशना गर्ने क्रममा विशेषतः यो समय हाम्रो तिहार सुन्ति नखको भएको हुनाले आज चाहिँ विशेषतः लक्ष्मी पूजा भनेर मानिन्छ गाई पूजा त विशेषतः आज लक्ष्मी पूजाको दिन तपाईँहरूले घरमा लक्ष्मीको बास होस् भनेर अवश्य पनि के के किन के के, के, के गर्नुहुन्छ होला होइन तर म तपाईँहरूलाई चाहिँ आज एउटा भगवान् बुद्धको धर्म अनुसार चाहिँ हामीले लक्ष्मी भन्ने बित्तिकै हामीलाई चाहिँ धन धान्ने लाभ सत्कारहरू मिलोस आदि इत्यादि चाहना गरेर हामी पूजाआजा त गर्छौँ नै होइन तर वास्तवमा तपाईँको बुद्ध अनुसार एकजना बुद्ध धर्ममा लाभ सत्कारमा अग्र भिक्षु अर्हन्त भिक्षु हुनुहुन्छ उहाँको नाम चाहिँ सिउली भनेर भनिन्छ सिउली भन्थे तपाईँहरूले नाम सुन्नुभएको होला तपाईँहरूले चाहिँ घर घरमा तपाईँहरूको पसल पसलमा तपाईँहरूले चाहिँ लक्ष्मीको के के न होइन चाहिँ काल्पनिक रूपमा भए पनि धनधान्य कि देवी भनेर तपाईँले पूजाआजा गरेर होइन तपाईँको व्यापार व्यवसायहरू फस्ता होस् कामहरू सफल होस् सिद्ध होस् भनेर तपाईँले चाहिँ त्यो लक्ष्मीको के के फोटोहरू राख्नुहुन्छ तर वास्तवमा यो संसारमा साँच्चैकै लाभ सत्कारले अग्र पुरुष अग्र व्यक्ति को हो त भन्दाखेरि शिवली भन्थे भनेर भनिन्छ र भगवान् बुद्धले चाहिँ लाभ सत्कारमा अग्र शिवली भनेर घोषणै गर्नुभएको होइन त हामीले त सबभन्दा यो लाभ सत्कारले सम्पन्न भएका भनेर चाहिँ जुन फोटो सोटोहरू राखेर होइन आराधनाहरू गर्ने भनेको त लोभ द्वेष मोहबाट मुक्त हुनुभएका लाभ सत्कारमा अग्र तपाईँले सिउले भनिदिएको तपाईँले चाहिँ पसल यो पसलहरूमा तपाईँको घरमा त्यस्तो राख्नुपर्छ वास्तवमा भन्ने हो भने यो भगवान् बुद्धले नै तपाईँको अग्र श्रावक लाभ सत्कारमा अग्रसवक भनेरै घोषणा गर्नुभएको हुनाले त्यो राख्दाखेरि तपाईँहरूको लागि चाहिँ राम्रै हुन्छ हामी जसरी लक्ष्मीलाई जुन स्थान दिन्छौँ नि बुद्ध धर्मअनुसार त त्यो शिवले भन्तिको स्थान हो त्यो हामीले त शिवली भन्तिको फोटोहरू राख्नुपर्छ भगवान् बुद्ध सँगै शिवले भन्तिको पनि फोटो राख्नुपर्छ लाभसत्कारको चाहना गर्नेहरूले लाभ सत्कार होस् कार्यसिद्ध होस् मङ्गल होस् भनेर चाहिँ किन त भन्दाखेरि भगवान् बुद्ध स्वयंले पनि शिउले भन्तेलाई आफू सा आफूसँगै कतै तपाईँको चाहिँ त्यस्तै ते अवस्था पर्यो भने जुन स्थानमा भोजन प्राप्त गर्न गाह्रो हुन्छ साह्रो हुन्छ होइन त्यस्तो ठाउँमा भगवान् बुद्ध भिक्षातन जानु हुँदाखेरि पनि शिवले भन्तेलाई सँगै लिएर जानुहुन्थ्यो शिवले भन्दै जहाँ जहाँ जानुहुन्छ त्यहाँ लाभै लाभ हुन्छ सत्कारै सत्कार हुन्छ कुनै अभावै हुँदैन त्यो त्यस्तो योग त एकजना चाहिँ भिक्षु छ बुद्ध शासनमा तपाईँहरूले भएको होला मैले पनि यहाँ एउटा शिवले भनिदिएको त राखेको छु मेरो कोठामा पनि शिवले भनिदिएको छ तपाईँले देख्नुभएको छ ऊह भगवान् बुद्धको त्यहाँ मेरो कोठामा पनि शिवले भनिदियो भने नहुने भनेको हुँदै हुँदैन हुन त सबै भिक्षुहरूको रुममा होइन तपाईँको चाहिँ सिउले भन्थे हुन्छ अब भगवान् त हुने नै भयो त्यसमा त कुनै शङ्का नै भएन सन्देह नै भएन साथसाथै तपाईँको शिउले भनिदिए पनि हुन्छ एउटा फोटो भए पनि हुनुपर्छ हुनु छ नै तपाईँको छैन भने तपाईँले पनि सिउले भनिदिए पनि राखिहाल्नुहोस् मैले पहिला कतिलाई त शिउले भनिदिएको फोटो पनि दिएको थिएँ हाम्रा उपासक उपासिकाहरूलाई थुप्रैलाई शिवले भन्तेको एउटा एउटा फोटो पनि दिएको थिएँ किन त भन्दाखेरि शिवले भन्तेलाई तपाईँले स्मरण गर्नुभयो भने उहाँ एक त अर्हन्त हुनुहुन्छ लोभद्वेष मोहबाट पूर्ण रूपमा मुक्त हुनु भइसकेको भगवान् बुद्धको शिक्षाले जीवनयापन गरेर आफ्नो जीवनलाई चाहिँ साकार पारिसक्नुभएका र बुद्ध, बुद्ध शासनमा लाभ सत्कारमा अग्र भिक्षु पनि उहाँ नै हुनुहुन्छ त्यसैले अब हाम्रो यो तपाईँहरू जस्तो चाहिँ गृहस्थ जीवनमा त झनै यो लाभ सत्कारको कुरा त तपाईँहरूले झनै नै चाहिन्छ कार्यसिद्धिहरू त झनै चाहिन्छ होइन जता जेसुकै ब्याउ व्यापार व्यवसाय गरे पनि त्यो व्यापार व्यवसाय फस्टाओस् भन्ने तपाईँहरू चाहनुहुन्छ होइन चा। अब जीवनमा चाहिँ हानि नोक्सानी नहोस् जीवनमा लाभ सत्कारहरू होस् भनेर पनि तपाईँहरूले चाहनुहुन्छ होइन तपाईँले चाहिँ अब तपाईँको जीवनमा चाहिँ तपाईँले के उद्देश्यहरू राखेको हुन्छ त्यस्तो उद्देश्य परिपूर्ति गर्नुको निमित्त पनि तपाईँ चाहनुहुन्छ होइन अनि आफ्नो जीवनमा चाहिँ कहिले पनि चाहिँ यो गाँस बाँस कपासको चाहिँ अभाव नहोस् होइन भनेर पनि तपाईँहरू चाहनुहुन्छ होला गृहस्थीहरूमा त त्यो चाहना भइहाल्छ प्राय गरेर अब यो चाहना गर्नु घाँस बाँस कपासको चाहना गर्नु यो चाहिँ जीवनको यो आधारभूत आवश्यकता भएको कारणले गर्दाखेरि यो त नभई नहुने भएको कारणले गर्दाखेरि यो चाहना गर्नु पनि यो अब आसक्त भएर बस्नु चाहिँ यो त लोभ भएर आयो त्यो आधारभूत आवश्यकताको चाहना गर्नुमा चाहिँ त्यस्तो लोभ चाहिँ हुँदैन किन त भन्दाखेरि यो आवश्यकता हो यो आवश्यक भएको चिजहरूको तपाईँले चाहिँ अब प्राप्तिको चाहना त गर्ने हुन्छ नै तर त्यसैमा आसक्त भएर चाहिँ बस्नु भएन त्यति मात्रै हो होइन त्यसैले चाहिँ घरग्रस्तमा तपाईँहरूको जीवनमा लाभ सत्कार होस् कार्यसिद्ध होस् कार्य व्यवसायहरू होस, राम्रो होस् होइन तपाईँले गर्नुभएका विभिन्न चाहिँ अब काम व्यवसाय विभिन्न उद्देश्य आदि इत्यादि होइन परिपूर्ति गर्नको लागि होस् भन्ने इच्छालाई पुरा गर्नको निमित्त तपाईँहरूले चाहिँ तपाईँको चाहिँ जीवनमा धनधान्य होस् तपाईँहरूको जीवनमा के के होस् होस् लाभहरू चाहिँ त्यसको लागि चाहिँ बुद्ध शासनमा चाहिँ शिवले भन्थेलाई पहिलो प्राथमिक प्राथमिकतामा राख्छन् होइन पहिलो प्राथमिकतामा राख्छन् भगवान् बुद्ध स्वयंले त शिवले भन्थेलाई आफ्नो साथमा लिएर जानुहुन्छ तपाईँले पनि राख्नुहोस् आफ्नो घरमा तपाईँको पसल छ तपाईँको घर छ होइन अब हुन त तपाईँको चाहिँ बिहारहरूमा चाहिँ विशेषतः यो भान्सा घरमा चाहिँ शिउली भन्थीको फोटो राख्ने चलन छ जस्तै तपाईँको घरमा चाहिँ लक्ष्मी दियो के के दियो छ नि तपाईँको घरमा होइन हो त्यस्तो लक्ष्मी लक्ष्मीदेव पिण्डियो जस्तै बुद्ध धर्मअनुसार त्यसरी राख्ने पूजा सत्कार सम्मान गर्ने भनेको चाहिँ सिउली भन्तिलाई हो अब तपाईँले चाहिँ भिन्डियो लक्ष्मीलाई जस्तो फुल टिका अक्षता चर त्यो त्यो टाउकोमा चराउने त्यसरी होइन फेरि शिवली भन्तीलाई उहाँ शिवली भन्तिलाई चाहिँ तपाईँले वन्दना गरेर तपाईँको उहाँको गुण स्मरण गर्ने होइन उहाँले चाहिँ बुद्ध शासनमा सङ्घको गुणलाई स्मरण गर्दै उहाँले पनि प्रवजित भाव प्रकट प्रवजित भावमा उहाँ चाहिँ जानुभयो प्रवजित भएर भगवान् बुद्धको शिक्षालाई धारण पालन गरेर अर्हत हुनु पनि भयो होइन क्लेस मुक्त हुनुभयो त क्लेश मुक्त पनि कसरी हुनुभयो त भन्दाखेरि लाभ सत्कारमा अग्र भएर उहाँ क्लेसमुक्त हुनुभयो त्यसैले शिवले भन्थेलाई तपाईँले गुण स्मरण गरेर तपाईँको कार्य तपाईँको व्यवसाय तपाईँको भयो भने के कहिले पनि हानि नोक्सानी हुँदैन त्यसमा तपाईँको लाभै हुन्छ होइन त्यहाँ अभिवृद्धि नै हुन्छ त्यहाँ तपाईँलाई चाहिँ राम्रै हुन्छ तपाईँलाई कल्याणै हुन्छ त्यहाँ तपाईँ मङ्गलै हुन्छ नहुने काम पनि बन्छ बन्ने कामहरू त बनिहाल्छ नहुने काम पनि बनेर आउँछ अरे कहिले पनि यो गाँस बाँस क बाँसको अभाव हुँदैन अरे उहाँ भगवान् बुद्ध स्वयंले उहाँलाई चाहिँ त्यस्तो चाहिँ अग्र लाभ सत्कारमा अग्र व्यक्तित्वको रूपमा घोषणा गर्नुभएको व्यक्तिलाई पो हामीले चाहिँ सत्कार सम्मान गर्यो भने हाम्रो जीवनमा पनि लाभ सत्कार बढेर आउँछ मङ्गल बढेर आउँछ सफलताले चुम्छ सफल समृद्धि उन्नति प्रगति अभिवृद्धि जस्ता सबै कुराहरूको हो एकमुष्ट नाम हो शिवली एकमुस्तो नाम शिवली त्यसैले चाहिँ आजको दिन साँच्चै के भन्ने हो भने तपाईँहरूले चाहिँ शिवलीको गुण धर्मलाई पनि एकचोटि यसो गुण नै स्मरण गर्नुहोस् जो व्यक्ति तपाईँको चाहिँ तपाईँको शिवली भनिदिएको एउटा सानो कथा पनि सुनाइदिन्छु है आज म शिवली भनिदिएँ बन भने कस्तो त भन्दाखेरि तपाईँको शिवली भनिदिएको आमाको नाम यानि कि यो पनि कोलीय होइन कोलीय पुत्री सुप्पवासा भन्ने एकजना कोलिय पुत्री थिए त्यो सुप्पवासा कोलियपुत्रीले सात वर्षसम्म आफ्नो गर्वमा यो सिओली भन्डेलाई चाहिँ सात वर्षसम्म चाहिँ यहाँ गर्व धारण गरेर बसिरहेको सात वर्षसम्म जन् नजन्मेको भनेपछि कत्रो भयो होला त्यो गर्व ल हेर्नुहोस् त तपाईँ सात वर्ष उसको आमा चाहिँ जन्मेको सुप्पवासा होइन <coughs> तपाईँको सुप्पवासा पुत्रले सात वर्षसम्म चाहिँ गर्भ धारण गरिसकेपछि अन्तत सात दिनसम्म यस्तो पीडा भयो यस्तो पीडा भयो आफ्नो आमालाई छतपति छतपति मुर्छा नै पर्ने होइन अब मुर्छा परेर तीव्र दुःख वेदनाको कारणले गर्दाखेरि मुर्छा परेर फेरि होसमा आउने फेरि मुछा पर्ने फेरि होसमा आउने फेरि मुर्छा पर्ने यसरी चाहिँ तपाईँको सुप्पवासा कोलिय पुत्री त त तपाईँको शिवले भन्थ्यो गर्वमा बास बस्दाखेरि सात वर्षसम्म जन्मै नभएपछि त अब सात वर्षसम्मको त्यो बालकलाई तपाईँको गर्वमा राखिरहनु पर्दाखेरि त्यो आमा चाहिँ कस्तो पीडा भयो होला अब त त्यो शिक्षाअनुसार त के भनिएको छ यो यो चाहिँ धम्मपट्ट अटकठामा पनि आउँछ यो आमा सुप्पवासालाई असह्य वेदनाको कारणले गर्दाखेरि साह्रै दुःखदायक पीडा भएको कारणले गर्दाखेरि कतिपल्ट मुर्छा परेर फेरि उठेर फेरि मुर्छा परेर त्यस्तो दुःख भोग्दै गर्दाखेरि आमा चाहिँ के गुणलाई सम्झेर त्यो दुःखलाई सहेर बसे त भन्दाखेरि भगवान् सम्यक सम्बुद्ध अर्हत तथागत भगवान् बुद्धले यस्तै दुःखलाई निवारण गर्नको निमित्त सधर्म देशना गर्नुहुन्छ होइन भनेर भगवान बुद्धको गुणलाई स्मरण गर्ने भगवान बुद्धका श्रावक सङ्घहरू पनि भगवान बुद्धको धर्म धर्मअनुसार शुद्ध परिशुद्ध आचरण गरेर यस्तै दुःखलाई नाश गर्नको निमित्त श्रावक सङ्घहरूले पनि भगवान बुद्धको सधर्मको आचरण गर्नुहुन्छ जुन आचरणले गर्दाखेरि चाहिँ निर्वाण धर्मलाईसम्म पनि साक्षात्कार गर्न सक्छ त्यस्तो धर्मको आचरण गर्नुहुने सङ्घको गुणलाई पनि सम्झेर त्यसपछि यो संसारमा सबभन्दा परम सुख शान्ति भनेको त निर्वाणै हो निर्वाण भनेको सुखदायक छ सुखदायक छ जुन निर्वाण धर्म प्राप्त गरिसकेपछि यस्ता सम्पूर्ण दुःखबाट मुक्त भइन्छ निर्वाणे परम सुख हो भनेर त्यो निर्वाणको गुणलाई सम्झेर सङ्घको गुणलाई सम्झेर भगवान् बुद्धको गुणलाई सम्झेर त्यो सुप्पवासा कोलीय पुत्रीले आफ्नो त्यो पीडालाई सहेर बस्थ्यो कि सहेर बस्थ्यो तिनवटा गुणलाई सम्झेर चाहिँ त्यो सुप्पवासाले आफ्नो त्यो सात वर्षसम्मको त्यो गर्वलाई त्यो गर्वले गर्दाखेरि जुन पीडा भयो सात दिनसम्म असह्य पीडा असह्य पीडा त्यो सात दिनसम्म त्यही बुद्धको गुण सङ्घको गुण र निर्वाण सुखलाई सम्झेर त्यो सुप्पवासा है तपाईँको नाम पनि पर सम्झेको नाम पनि याद गर्दा हुन्छ सुप्पवासा कोलिय पुत्री भनेपछि यो तपाईँको चाहिँ नेपालकै भयो अहिलेको हिसाबमा त नेपालकै भयो हो तपाईँको होइन कोलिया भनेको त नेपालमै पर्छ नि त कपिलवस्तुतिरै पर्छ होइन अनि सात वर्षसम्म त्यसरी चाहिँ गर्वले पीडा भएर त्यसरी छतपतिएर बस्दा बुद्धको गुण सङ्घको गुण र निर्वाण सुखलाई सम्झिँदै त्यो पीडालाई सहँदै अनि आफ्नो श्रीमानलाई सम्झ श्रीमानलाई बोलाउनुहुन्छ सुपवासा कोलिय पुत्रीले अनि बुद्ध धर्मसँगप्रति अठा श्रद्धा भएको कारणले गर्दाखेरि आफ्नो श्रीमानलाई भन्नुहुन्छ श्रीमान तपाईँ भगवान् बुद्ध कहाँ जानुहोस् र भगवान् बुद्धलाई मेरो तर्फबाट पनि वन्दना सुनाउनुहोस् र भगवान् बुद्धलाई मेरो बिन्ती पनि चढाउनुहोस् कि तपाईँ कि उपासिका सात वर्षसम्मको गर्वले गर्दाखेरि छतपति भएर पीडाले मुर्छा परिरहेको छ साह्रै असह्य वेदना भइरहेको छ तपाईँको उपासिकाले बुद्धको गुणलाई स्मरण गर्दै सङ्घको गुणलाई स्मरण गर्दै निर्वाण सुखलाई याद गर्दै दुःखलाई सहिरहेको छ सहिरहेको छ भनेर भगवान बुद्धलाई बिन्ती चलाउनु पक्कै पनि भगवान बुद्धको आशिष भगवान बुद्धको आशीर्वादले यो पीडाबाट म अवश्य पनि मुक्त हुनेछु किनभने भगवान बुद्धले यस्तै दुःखबाट मुक्तिको लागि नै देशना गर्नुहुन्छ उहाँका सङ्घहरू जुन उहाँले देसना गर्नुभएको धर्मको आचरण गर्नुहुन्छ त्यो धर्मको आचरण गर्नु नै यस्ता दुःखहरूबाट मुक्त हुनुको लागि हो त्यो दुःखको मुक्ति प्राप्ति भनेको निर्वाण मात्रै हो अरू त दुःख सुख भन्नु मात्रै हो साँच्चैकै सुख त निर्वाणै हो भनेर बुद्धसँग र तपाईँको निर्वाणलाई सम्झेर दुःख पिरा सहिरहेको छ भनेर भगवान् बुद्धलाई बिन्ती चराउनु पक्कै भगवान् बुद्धले आशीर्वाद दिएर मेरो यो दुःखबाट मुक्त गराउनु हुनेछ भनेर आफ्नो श्रीमानलाई सुप्पवासा कोलियो पुत्रीले भगवान् बुद्ध काम पठाए अब आफ्नो श्रीमान होइन तपाईँको श्रीमान पनि अब के गर्ने अब एक तपाईँ हाम्रो त तपाईँको नौ महिना बढी भए दस महिना होइन कति नै धेरै नै भयो तपाईँको एकै वर्ष एक भनौँ न तर यहाँ त तपाईँको गर्भधारण कति वर्ष भयो सात वर्ष सात वर्ष कम त हो र तपाईँले चाहिँ सोध्नै सक्नुहुन्न तपाईँको सात वर्षको गर्भ बोकेर बस्नुपर्ने आमालाई कति पीडा होला र गर्भमा बस्ने त्यो बालकलाई पनि कति पीडा होला त तपाईँको हामीले हेर्दाखेरि पो गर्भमा बस्ने बच्चालाई केही पीडा छैन होला मजाले बसिरहेको छ होला भन्थान्छौँ तर गर्भमा बसिरहेको त्यो बालकलाई यति पीडा हुन्छ तपाईँले जे खानुहुन्छ त्यसैको प्रभाव त्यसलाई पर्छ तपाईँले पिरो खानुभयो भने त्यो बच्चालाई पिरो भइहाल्छ तपाईँले चिसो खानुभयो भने त्यो बच्चालाई पनि चिसो भइहाल्छ तपाईँले तातो खानुभयो तपाईँ तातो खानु तपाईँ हिरधुल गर्नुहुन्छ तपाईँ चल्नुहुन्छ त्यो बच्चालाई पनि गाह्रो भइहाल्छ त्यस्तो ठाउँमा गुटमुटिएर तपाईँको सात वर्षसम्म बस्नु पर्दाखेरि त्यस्तो अन्धकारमा हुन्छ होइन पितमा बस्नु भनेको चाहिँ साह्रै तपाईँको चाहिँ नरकमा बस्नु जस्तै गाह्रो हुन्छ तपाईँको त्यस्तो पीडा हुन्छ अब हामीले बिर्सियो पोट आमाको गर्वमा बास बस्नु भनेको चाहिँ त्यो सजिलो कुरा होइन सजिलो कुरा होइन असाध्यै गाह्रो कुरा अब सात सात वर्षसम्म सा बस्नु पर्दाखेरि त त्यो बालकलाई त गाह्रो हुने भइहाल्यो नि देशमा कहिले तपाईँको संसारमा तपाईँको चाहिँ आएर संसारको विषयवस्तुसँग पर्ने बालक चाहिँ आफ्नै आमाको गर्वमा बास बसिरहँदाखेरि त्यो बालकलाई पनि त गर्व गाह्रो हुन्छ होइन अब आमा चाहिँलाई त लहो त्यो गर्वको कारणले सात दिनसम्म असह्य पीडा भएर न जन्माउन सक्छ न पेटमै राखिरहन सक्छ न केही अरू केही गर्न सक्छ हेर्नुहोस् त आमा चाहिँलाई पनि कति गाह्रो अब यता आमा चाहिँ र बालकलाई त गाह्रो न गाह्रोको गाह्रो नै अझ त्यसमाथि उसको श्रीमान चाहिँलाई पनि असाध्यै गाह्रो त्यो हेर्नु पर्दाखेरि आफूले न केही गर्न सकेको छ न बालकलाई के गर्न सकेको छ न आमा चाहिँले के गर्न सकेको छ आमा चाहिँ तपाईँको मूर् छापेको छ पिराले छपिरहेको छ अब श्रीमानले के गर्ने अब समय समय अब चाहिँ अलिक सह सहेर बस्छ भन्नु सिवाय के गर्न सक्छ धेरै गर्न सकिरहेको थिएन त त्यो चाहिँ सुप्पवासा कोलिए पुत्रीले आफ्नो श्रीमानलाई भगवान् बुद्ध कहाँ पठाए आफ्नो चाहिँ जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ भगवान् बुद्धको आशीर्वादले अवश्य पनि यो यो मेरो दुःख निवारण हुन्छ भन्ने आशाले आफ्नो श्रीमानले पठाए अब श्रीमानले पनि अब आफ्नो श्रीमतीको त्यो आशालाई पुरा गर्नु पर्यो भनेर भगवान् बुद्ध कहाँ जानुभयो भगवान् बुद्ध कहाँ गएर वन्दना गरे अनि भगवान् बुद्धलाई सारा पुरा वृत्तान्त सुनाए भगवान शास्ता मेरी श्रीमती सुप्पवासा कोलिय पुत्री तपाईँकी उपासिका सात वर्षको गर्व धारण गरेर आज सात दिन भयो छत पताइरहेको छ पीडाले छत पताइरहेको छ न बालकलाई जन्माउन सकेको छ न गर्वमै राखेर उसले चाहिँ आनन्दपूर्वक बसिरहनु सकेको छ हो यो स्त्री जातिहरूको यो गर्व धारण गर्नुपर्ने साह्रै पीडा रहेछ साह्रै पिरा रहेछ बालक तपाईँको एउटा जन्म गर्नु भनेको कति पीडा हुन्छ भन्ने कुरा त तपाईँ उपासक उपासिकाहरूले तपाईँले चाहिँ त्यो त्यो अनुभव गर्नुभएको पक्कै होला कति पीडा हुन्छ तपाईँको होइन त्यो प्रसव वेदनाको कारणले गर्दाखेरि कोही कोही आमाहरू त मुर्छा नै पर्छन् नि त आज जो आजकाल त तपाईँको वैज्ञानिक युग भएको कारणले गर्दाखेरि अपरेसन गरेर पनि आजकल त बच्चाहरू जन्माइन्छ होइन समय आयो भने त्यसरी जन्माउने प्रचलन पनि छ अहिले प्राय गरेर त्यसरी चाहिँ जन्माइन्छ हेर्नुहोस् त तपाईँको जसरी जन्माए पनि तपाईँको चाहिँ एउटा आमाले बालक जन्माउँदाखेरि प्राकृतिक रूपमा जन्माउँदाखेरि पनि त्यस्तो पीडा हुन्छ तपाईँको चाहिँ अपरेसन गर्दाखेरि पनि तपाईँको त पेट त काट्नु पर्यो हेर्नुहोस् त आफ्नो शरीरलाई काटेर पनि तपाईँले चाहिँ बालकहरू जन्माउनु परेको छ आमाको स्थान भनेको त महान हुँदो रहेछ नि त जसले जेसुकै भनोस् होइन आमाहरू भनेको त आमा नै हुन्छ तपाईँको त्यस्तो स्थान हुन्छ आमाहरूको प्राकृतिक रूपमा जन्माउँदाखेरि पनि त्यस्तो असह्य वेदनाले नै सहेर त्यति वेदना सहन सक्ने क्षमता भनेको चाहिँ थोरैमा हुन्छ नि त तपाईँको चाहिँ होइन त्यस्तो वेदना सहेर पनि तपाईँको जन्माइन्छ नभए अहिले अपरेसन गरेर पनि तपाईँको आफ्नो शरीरलाई नै काटेर होइन घाउ पारेर तपाईँको जन्माउनु पर्ने त्यो पनि ठुलै कुरा हो नि त जसरी जन्माए पनि तपाईँको भान नै योगदान छ नि त अब सुप त्यति बेला त तपाईँको त्यसरी अपरेसन गरेर जन्माउने भन्ने त छैन प्राकृतिक रूपमै जन्माउनु पर्यो कति आमाहरू त बालक जन्माएर आफ्नो प्राण त्यागेर जाने आमाहरू पनि थुप्रै छन् जन, यो संसारमा थुप्रै छन् तपाईँको कोही कोही आमाहरूले त तपाईँको चाहिँ जन्माउँदा जन्माउँदै चाहिँ तपाईँको बच्चाहरू मरे बच्चाहरू मर्ने हुन्छ कोही आमाहरू मर्ने हुन्छ कोही कहिलेकाहीँ त बच्चा पनि आमा पनि मर्ने हुन्छ कस्तो असह्य वेदनाहरू हुन्छन् त्यस्तो बेलामा होइन अब यो सुप्पवासालाई तपाईँ आफैले विचार गर्नुहोस् त सात सात वर्षको बालकलाई पेटमा बोकेर त्यो जन्माउन नसकेर तपाईँको छत पताइराख्नु पर्दाखेरिको पीडा कस्तो होला त तपाईँ आफैले चाहिँ यसो तपाईँहरू त उपासिकाहरू छन् होला नि त यहाँ देश नसुन्ने प्रायः र उपासिकाहरू नै हुन्छन् देश नसुन्नेहरू उपासकाहरूभन्दा उपासिका नै धेरै हुन्छन् देश नसुन्ने अहिले पनि देश नसुन्नेहरू उपासका नै बढी हुन्छ धेरै छतपटी अनि श्रीमान चाहिँ भगवान् बुद्धलाई त्यसरी चाहिँ बिन्ती चलाउँदाखेरि चाहिँ ओहो मैले त हेर्न पनि सकिनँ मेरी श्रीमती सुपवाषा कोले पुपुत्रीले कसरी को सहेर बसी होला भगवान शास्त्र तथागत भगवान शास्त्रले यस्तै दुःखलाई निवारण गर्नको निमित्त देश नगर्नु हुन्छ भनेर भगवान् बुद्धको गुण स्मरण गरेर मेरी सुपवासाले त्यो असह्य वेदनालाई सहिरहेको छ भगवान् बुद्धका श्रावक सङ्घहरू आर्यसङ्घहरू जसले भगवान् बुद्धको सधर्मलाई आफ्नो जीवनमा धारण पालन गरेर यस्तै दुःखबाट मुक्त हुनको निमित्त सदा सर्वदा दुःखबाट मुक्त हुनको निमित्त उहाँहरूले सम्यक रूपमा आचरण गर्नुहुन्छ भनेर चाहिँ उहाँ सङ्घको गुणलाई पनि स्मरण गरेर त्यो वेदनालाई सहेर बस्नु भएको छ यस्तै दुःखको सम्पूर्ण रूपमा निर्मूल भएको अवस्था निर्वाण धर्मलाई पनि सम्झेर मेरी सुपवासाले त्यो असह्य वेदनालाई सहेर बस्नु भएको छ भगवान् शास्ता मेरै सुपवाषा तपाईँकी उपासिका तपाईँलाई वन्दना गर्दछ तपाईँप्रति ठुलो आशा राख्नु भएको छ तपाईँको आशीर्वादले अवश्य पनि मेरो सुपवासाको त्यो असह्य वेदनाबाट छुटकारा मिल्ने छ भनेर मेरो सुपवासाले तपाईँलाई वन्दना सुनाउनु भएको छ भगवान शास्त्र भनेर सुपवासाको तर्फबाट श्रीमान चाहिँले भगवान बुद्धलाई वन्दना सुनाए त त्यसपछि भगवान शास्त्रले त्यो कुरालाई जानेपछि त्यो कुरालाई सुनिसकेपछि बडा मनमा करुणा चित्त राखेर रा, मैत्री चित्त राखेर रा, मैत्री प्रसार गर्नुभयो र बिहारबाटै सुपवासाले आशीर्वाद दिनुभयो हे सुपवासा सुखी हो सुपवासा कोलिए पुत्री सुपवासा कोलिए पुत्री तिमी सुखी हुन् निरोगी हुन् सुस्वास्थ्य लाभ हुन् र शीतल शान्तपूर्वक शीतल शान्तपूर्वक बालकको जन्म पनि हो शीतल शान्तपूर्वक बालकको जन्म पनि होस् भनेर भगवान् बुद्धले आशीर्वाद दिनुभयो त्यसरी आशीर्वाद दिइसकेपछि तपाईँको यतापट्टि तपाईँले भगवान् बुद्धले चाहिँ बिहारमा बसेर चाहिँ घरमा बसिरहेको त्यो उपासिकाले आशीर्वाद दिनुभयो मैत्री प्रसार गर्नुभयो त्यो मैत्रीको कारणले गर्दाखेरि यता घरमा सुप्पवासाले सात वर्षसम्म जन्माउन नसकिएको त्यो गर्व सात दिनसम्म त्यो गर्व होइन बालक जन्मन नसकेर रहेर तपाईँको बारम्बार मुर्छा पर्ने त्यो अवस्था बाधा पनि मुक्त भएर साँच्चकै भगवान् बुद्धले जुन वचन दिनुभएको छ सुखी हुन् सुपवासा कोलिय पुत्री निरोगी हुन् सुख ए, सुपवासा कोलिय पुत्री स्वास्थ्य सुस्वास्थ्यपूर्वक शान्त दान्त रूपले बालकको पनि जन्म होस् भनेर यतापट्टि भगवान् बुद्धले आशीर्वाद के दिनुभएको थियो सुपवासाले पक्कै पनि मलाई भगवान् बुद्धले मैत्री प्रसार गर्नुहुन्छ पक्कै पनि भगवान् बुद्धले मलाई आशीर्वाद दिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेर रा। त्यो पीडालाई सहेर अन्तत शान्त दान्त स्वास्थ्यपूर्वक कुनै स्वास्थ्यलाई पनि हानि भएन न बालकलाई केही हानि भयो न तपाईँको चाहिँ आमा चाहिँ केही हानि भयो केही हानि नभइकन आखिरमा सात वर्षसम्म सात वर्षको बालकलाई जन्मायो आमाले यतापट्टि भगवान् बुद्धले आशीर्वाद दिँदाखेरि यतापट्टि तपाईँको घरमा त्यसरी बालकको जन्म भयो सात वर्षपछि यतापट्टि भगवान बुद्ध ए भगवान् बुद्ध कहाँ पुगेका उसका श्रीमान चाहिँले भगवान् बुद्धलाई वन्दना गरेर फर्के भगवान् बुद्धको आशीर्वाद पाए भनेर चाहिँ फर्के अब उसलाई त पिरानै थियो उसले त उता जन्मिसकेको भन्ने थाहा पनि थिएन अब मेरो श्रीमतीलाई चाहिँ अब भगवान् बुद्धले आशीर्वाद दिनु भयो भा भनेर चाहिँ अब सुनाउनु पर्ला केही भए पनि मेरो श्रीमतीको चाहिँ त्यो चाहिँ प्रसव वेदनालाई चाहिँ सहन सक्ने क्षमता अवश्य पनि वृद्धि होला भनेर हत्तर पत्तर चाहिँ श्रीमान चाहिँ फर्केर श्रीमतीलाई चाहिँ त्यो जवाब दिन आउँदाखेरि त त्यहाँ त तपाईँको चाहिँ सात वर्षको छोरो त जन्माइसकेको रहेछ सात वर्षको छोरो जन्माइसकेको रहेछ कति खुसी कति खुसी कति खुसी कति खुसी त्यो खुसीको कुनै सिमाना नै छैन खुसीको कुनै सिमाना नै छैन भने आमा पनि त्यस आमा चाहिँ पनि तपाईँको त्यस्तो दुःख पीडाबाट तपाईँ मुक्त हुँदाखेरि कति आनन्द आयो आयो बालक पनि सात वर्षको एकैचोटि जन्मियो तपाईँको चाहिँ सात वर्षको तपाईँ हिँड्न सक्ने तपाईँको जे काम गर्न सक्ने भइसकेको ल सात वर्षपछि तपाईँको छोराछोरीहरू कस्तो हुन्छ त्यस्तै हुन्छ र भनिन्छ त्यसरी खुसी भइसकेपछि सुपवासा र उसको श्रीमान र तपाईँको खुसी भएर भगवान् बुद्ध प्रमुख भिक्चुसँगलाई तपाईँको भोजन पनि निमन्त्रणा गरे कति दिनसम्म त भन्दाखेरि सात दिनसम्म महादान गरे ती सुप्पवासा कोलियपुत्री तपाईँको ठुलै खानदानको कोलियपुत्रीहरू हुन् होइन सात दिनसम्म बुद्ध प्रमुख भिक्षु भिक्षुसँगलाई तपाईँको महादान पनि गरे होइन त्यो बुद्ध प्रमुख भिक्षु भिक्षुसँगलाई महादान तपाईँको सात दिनसम्म महादान गर्दाखेरि त्यो जुन सात वर्षपछि जन्मिएको जुन शिवली छ नि उसको नाम पछि शिवली हुन गयो होइन त्यो शिवली भन्थे जो छ सात वर्षपछि जन्मिएको त्यो बालकले जन्मिने बित्तिकै तपाईँको चाहिँ अब त्यहाँ बुद्ध प्रमुखको भिक्षु सङ्घलाई भोजन दान गरे महादान गरे त्यो शिवली सात वर्ष जन्मेको त्यो त्यो बालकले चाहिँ पानी सानी बोकेर सङ्घलाई पानीबाट चाहिँ तपाईँको खुट्टा टुहिदिने सङ्घलाई पानी पिलाइदिने सङ्घको सेवामा सात वर्षपछि भर्खरै जन्मेको त्यो बालक पनि सङ्घको सेवामा तपाईँको चाहिँ भोजन दान गर्दाखेरि सङ्घको सेवामा तल्लिन भएको देखेको रे ल पेतैबाट तपाईँको बुद्ध प्रति उसले चाहिँ संस्कार बोकेर आएको छ किन त भन्दाखेरि आमा बुवाहरू पनि बुद्ध प्रति अथा श्रद्धा राख्ने भएको कारणले पेतैबाट नै बुद्ध धर्मप्रति उसको श्रद्धा समर्पण भाव होइन भाव बोकेर आएको हुनाले सात वर्षमा पछि जन्मिएको त्यो बालक चाहिँ जन्मिने बित्तिकै तपाईँको जन्मिने बित्तिकै तपाईँको भगवान् बुद्ध प्रमुख भिक्षुसँगलाई भोजन निमन्त्रणा गरेको थियो नि त आमा बुवाले त भगवान् बुद्ध प्रमुख भिक्षुसँगलाई सेवामा हाजिर भए त्यो बालक ल त्यो सिओली भन्थे अब कस्तो संस्कार होला त हामीलाई त यो कथा सुन्दाखेरि चाहिँ अलिकति यो आश्चर्य नै लाग्छ तपाईँको भगवान् बुद्ध पनि तपाईँको जन्मिने बित्तिकै हिँड्नु भयो जस्तो त्यो सिऊले भन्दै पनि तपाईँको जन्मिने बित्तिकै हिँड्न सकेको अब सेवा सुसारमै लाग्न सकेको भनेपछि त अब कुरै सक्यो नि तपाईँको पानी बोकेर पानीको खैँटोसम्म बोक्न सक्ने भइसक्यो अरे अब भनेपछि त तपाईँ हिँड्नु पनि सक्ने भइसक्यो बोल्नु पनि सक्ने भइसक्यो तपाईँको चाहिँ सेवा गर्न पनि सक्ने भइसक्यो धर्म कर्म पनि गर्न सक्ने भइसक्यो सात वर्षको बालकले जे जे गर्न सक्छ नि त्यो त्यो सबै गर्न सकेको आमाको गर्वबाट त तपाईँको गर जन्म हुने बित्तिकै त्यो बालक हो त्यही बालक जो चाहिँ सात वर्षसम्म आफ्नो आमाको गर्वमा बसेर जन्मिने बित्तिकै बुद्ध धर्म सङ्घको सेवामा समर्पित भएको त्यो बालक पछि प्रवचित हुन गयो आमा बुवाले पनि खुसीका साथ त्यो बालकले आमा बुबालाई चाहिँ प्रवचित हुने इच्छा व्यक्त गरे अब जन्मिने बित्तिकै तपाईँको बुद्ध धर्म सङ्घको सेवामा तल्लिन हुन पाउने त्यो एउटा सौभाग्य प्राप्त एउटा साठ वर्षको बालक पछि त्यो बालक तपाईँको चाहिँ भगवान बुद्धको सङ्घमा चाहिँ सम्मिलित हुने तपाईँको प्रवजित हुने इच्छा प्रकट गरिसकेपछि आमा बुवाले पनि होइन त्यो सिओले भन्नेलाई चाहिँ सहरसो स्वीकारे त्यस्तो आमा बुवाहरू कमै हुन्छन् तपाईँको छोराछोरीले तपाईँको चाहिँ म प्रवचित हुन जान्छु आमा बुवा भन्यो भने हुन्छ हस जाऊ छोराछोरी भन्नेहरू आमा बुवाहरू त यो संसारमा कमै हुन्छ अब यो उमलो भन्थेलाई त तपाईँको प्रवचित हुने भन्दाखेरि आमा बुवाहरूले चाहिँ एकैचोटि स्वीकृति दिन गाह्रो माने हाम्रो छोरालाई चाहिँ प्रवचित हुन कसरी चाहिँ स्वीकृति दिने होला भन्ने आमा बुवाहरूले पनि दोमन थियो भनेपछि यो सिउली भन्तिलाई चाहिँ त्यस्तो परेन तपाईँको सुप्पवासास कोलिय पुत्री र उसको श्रीमानले चाहिँ ओहो सङ्घको आनुभाव बुद्धको आनुभाव धर्मको आनुभाव सङ्घको आनुभावले नै यो छोराको जन्म भएको हो नत्र भने त सात वर्षसम्म गर्भमै बास बसेर सात दिनसम्म असह्य वेदना छतपति रहेको अवस्थामा कि त बालकको पनि अन्त हुन्छ कि त आमाको पनि अन्त हुने यस्तो परिस्थिति आइसकेको यो अवस्थामा भगवान् बुद्धको आशीर्वादले जन्मेको यो छोरा आज भगवान् बुद्धकै शरणमा जान्छु भन्छ भने उसलाई हामीले सहर विदा गर्नुपर्छ भनेर आमाबाबाले रोकेन र बुद्ध शासनमा शिवलीको नामबाट उपचित पनि भए र प्रवचित भइसकेपछि अब आमा चाहिँ के तपाईँको चाहिँ सम्झनुहुन्छ बुद्धको गुणलाई सम्झाउनुहुन्छ होइन र भगवान् बुद्धका श्रावक सङ्घहरू जसले भगवान् बुद्धको सधर्मलाई श्रवण गरेर सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त सिधा आचरण गर्नुहुने सङ्घको गुणलाई सम्झनुहुन्छ नि त आमा आमाबाले हो त्यस्तो गुण सम्झेर जन्माएको त्यो बच्चा होइन आफ्नो छोरो छोरै जन्मियो तपाईँको छोरोले अब सङ्घले जस्तो गुणलाई धारण गर्छ ऊ पनि प्रवजित भइसकेपछि भगवान् बुद्धको त्यो सधर्मलाई त्यसरी नै धारण गरिसकेपछि अन्तत त शिवले भन्थे तपाईँको सम्पूर्ण लोभद्वेष मोह मान जस्ता विभिन्न क्लसहरूबाट मुक्त भएर तृष्णा र अविद्यालाई क्षय गरेर अरहन्त भावमा पनि पुग्नुभयो दुःखबाट मुक्त भए निर्वाण धर्मलाई साक्षात् पनि गर्ने संसारिक बन्धनलाई चुडाले भाउचक्रको अन्त पनि गरे र अर्हतहरूको बिचमा एउटा अर्को अर्हत पनि थपियो बुद्ध शासनमा र अर्हत मात्र भइ भएन त्यो शिवले भन्थे जहाँ जहाँ जन हुन्छ त्यहाँ त्यहाँ भोजन प्राप्त हुन्छ लाभ प्राप्त हुन्छ सत्कार सम्मान आदर गौरव सबै चिज प्राप्त हुन्छ शिवले भन्तेले आफ्नो हात र मुख जोड्न नपाएको होइन आफूले पेट भरि खान नपाएको होइन एकदमै तपाईँको घाँस बाँस कपास विहीन भएर अभाव भएर कहिले पनि बस्नु परेन र शिवले भन्तेसँग बस्ने जो जो भिक्षहरू छन् तिनीहरूले पनि त्यस्तै घाँस बाँस कपास का कहिले अभावको महसुसै गर्न पाएन त्यत्रो लाभ हुन्थ्यो शिवले भन्तीले र एउटा के छ घटना त भन्दाखेरि भगवान् बुद्ध पनि कतै कतै तपाईँको जङ्गलको यात्रा गर्दै गर्दाखेरि मरुभूमिको यात्रा गर्नुपर्दाखेरि भिक्षुहरू थुप्रै भिक्षुहरूको चाहिँ लहर लागेर तपाईँको जानुपर्दाखेरि चाहिँ त्यस्तो अभाव हुने त्यस्तो स्थानमा अनि शिवले भन्तेलाई पनि समावेश गरेर लानुहुन्थ्यो तपाईँको हो जङ्गलको बाटो हिँडे पनि त्यहाँ पनि लाभ हुन्थ्यो त्यहाँ पनि तपाईँको भोजन दान गर्न आउनेहरू हुन्थ्यो मरुभूमिको यात्रा गर्दै गर्दाखेरि पनि त्यहाँ पनि भोजन दान गर्न आउनेहरू हुन्थ्यो त्यो शिवले भन्थे भयो भने होइन सम्म लाभ सत्कारले सम्पन्न भएको हुनाले भगवान् बुद्धले चाहिँ तपाईँको भिक्षुहरूको बिचमा होइन लाभ सत्कारमा अग्र शिवली भनेर घोषणै गर्नुभएको घोषणै गर्नुभयो लाभ सत्कार उन्नति प्रगति अभिवृद्धि होइन मङ्गल कल्याण जय कार्य सिद्धि होइन होइन तपाईँको चाहिँ के था था, था। के सिद्धि छ सबै सिद्धि पनि छ के के लाभ छ त्यो पनि लाभ छ के के सत्कार छ त्यो पनि छ उन्नति प्रगति अभिवृद्धि सबका सब त्यो सिउरी भन्थेसँग त्यस्तो गुणले सम्पन्न भएको देख्छु क्या त्यस्तो गुणले सम्पन्न भएको देख्छु त्यसैले तपाईँको कुनै कार्यसिद्धि गर्नको निमित्त तपाईँको लाभ गर्नको निमित्त यसो भन्दै गरेर फेरि तपाईँले लोभ लाग्ला है फेरि ए लोभ लोभी भएर कार्य गर्यो भने त लाभ हुँदैन फेरि तपाईँको लोभले लाभ भयो भने विलाभ हुन्छ होइन त्यसैले चाहिँ तपाईँको लोभ गर्ने होइन तपाईँको जीवनमा आवश्यकताहरू परिपूर्तिको लागि त्यो पनि तपाईँले जति पनि लाभ गर्नु भएको छ तपाईँले जति पनि प्राप्ति गर्नुभएको छ त्यो चिज के को लागि प्राप्ति गर्ने केको लागि लाभ गर्ने त भन्दाखेरि लाभ र प्राप्ति सबै निर्वाणको लागि हेतु होस् भन्ने हिसाबले तपाईँले लाभ र प्राप्ति गर्ने हो तपाईँले धन कमाउनु भएको छ भने त्यो धन केको लागि कमाउने निर्वाणको हेतु बन्नको बनाउनको निमित्त कमाउने होइन तपाईँले केही चिज प्राप्ति गर्नु भएको छ भने त्यो प्राप्ति केको लागि तपाईँले गर्नुपऱ्यो त भन्दाखेरि निर्वाणको लागि हेतु बनाउनको निमित्त त्यो प्राप्ति गर्नु गर्नुपऱ्यो नत्र भन्ने त लाभ र प्राप्तिले तपाईँलाई फेरि लोभमा लाला लग्ला लाभले लोभले होइन लाभ लाभले बिलाभ भने जस्तो होला फेरि होइन त्यसरी चाहिँ तपाईँले जीवनमा जे जे जति जति प्राप्ति गर्नुहुन्छ लाभ गर्नुहुन्छ ती सबै चिजहरू निर्वाणको लागि हेतु होस् निर्वाणको लागि हेतु बन्ने चिजहरू चाहिँ लोभ हुन सक्दैन निर्वाणको लागि हेतु हुने चिजहरू आसक्त हुन सक्दैन तृष्णा हुन सक्दैन त्यसैले कति मान्छेहरूले धन कमाइरहेको हुन्छ नि था। त थुप्रै धन कमाइरहेको हुन्छ कमाउँछ कमाउँछ उसलाई पुग्ने गरी पनि कमाउँछ क को, कतिले चाहिँ आफूलाई पुगे पनि एउटालाई कमाइरहेको हुन्छ आफ्नै होइन तपाईँको इच्छा आकाङ्क्षा मात्रै पुरा गर्नुको निमित्त यो संसारिक विषयवस्तु भोग गर्नुको निमित्त कमाउनेहरू एक थरीका छन् कोही कोही मान्छेहरू सम्पत्ति कमाइरहेको हुन्छ के को लागि कमाइरहेको हुन्छ त भन्दाखेरि निर्वाणको लागि यो धन सम्पत्ति हेतु गर्न सकोस् ताकि मैले दान गर्न सकोस् शासनलाई अभिवृद्धि गर्न सकोस् त्यसैले मैले कमाउनु पर्छ भनेर कमाइरहने एक थरीको हुन्छ त्यो चाहिँ संसारिक भोगको लागि होइन लोकोत्तर सुखको लागि कमाइरहेको हुन्छ कोही लोक लौकिक सुखको लागि कमाइरहेको हुन्छ कोही लोकोत्तर सुखको लागि कमाइरहेको हुन्छ कमाउन चाहिँ कमाइरहेको हुन्छ तर फरक चाहिँ फरक छ होइन फरक छ तर हामीले कमाउनु पर्ने भनेको चाहिँ लौकिक सुखको लागि कमाउने होइन लोकत्तर सुखको लागि चाहिँ कमाउनु चाहिँ कमाउनु पर्छ तपाईँले धन सम्पत्ति पनि कमाउनुहोस् ज्ञान पनि कमाउनुहोस् ध्यान पनि कमाउनु सबै कमाउनुहोस् सब सब तर त्यो सबै चिजहरू चाहिँ तपाईँको निर्वाणको लागि हेतु होस् भन्ने हिसाबले कमाउनुहोस् अनि त्यो निर्वाणको लागि हेतु होस् भनेर कमाउँदाखेरि चाहिँ त्यहाँनिर लोभ हुँदैन क्या लोभ हुँदैन नत्र भने यो लौकिक सुखको लागि कमाउनु भयो भने तपाईँ लोभ जाग्छ अनि लोभले तपाईँको विलाप भएर आउँछ पछि चाहिँ होइन तर हामीले चाहिँ जीवनमा चाहिने आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गरेर तपाईँले खाने पिउने लाउने बस्ने यो चिजहरू पनि हाम्रो जीवनमा आवश्यकता चाहिन्छ चाहिन आधारभूत आवश्यकता भयो त्यो आवश्यकतालाई परिपूर्ति गर्दै गर्दाखेरि ती विषयहरूबाट चाहिँ निर्वाणको लागि ती चिजहरू हेतु बनोस् ब्यास त्यति कुरा हो हामीले चाहिने कुराहरू तपाईँलाई धन पनि चाहिन्छ तपाईँलाई नाम पनि चाहिन्छ तपाईँलाई काम पनि चाहिन्छ तपाईँलाई दाम पनि चाहिन्छ सबै चाहिन्छ सबै चिज तपाईँलाई प्राप्त भइरहेको चिज तपाईँले निर्वाणसँग जोडिदिनुहोस् त्यसपछि तपाईँ लोभबाट मुक्त हुनुहुनेछ निर्वाणभन्दा तपाईँले अलग्ग भएर त्यो चिजहरू तपाईँले जति कमाउनुहुन्छ नि त्यो चिजले तपाईँको लोभ वृद्धि हुन्छ त्यसले तपाईँलाई भाउचक्रमा घुमाइदिन्छ भाउचक्रमा घुमाइदिन्छ त यहाँनिर जुन शिवले भन्थेछ जता गए पनि लाभै लाभ जता गए पनि मानै मान सम्मानै सम्मान सत्कार नै सत्कार होइन मङ्गले मङ्गल जे गरे पनि सिद्ध हुने उसको कार्यसिद्धि होइन उन्नति हुने प्रगति हुने लाभ हुने सत्कार हुने ओहो हो हो कहिले अभाव भनेकै उसले भोग्नु पनि परेन सुन्नु पनि परेन त्यस्तो लाभ भएको शिवले भन्थे वास्तवमा हामीले त्यस्ता व्यक्तिहरूलाई पो पूजा गर्न योग्य हुन्छ त जो व्यक्ति लोभ द्वेष मोहबाट मुक्त भइसके त्यस्ता व्यक्तिलाई पो त पूजा सत्कार गर्नुमा तपाईँले लोभोद्वेष मोहलाई तपाईँले भएका व्यक्तिहरूलाई लाख करोडपल्ट पूजा गर्नुभन्दा द्वेष मोह रहित भएको व्यक्तिलाई एकपल्ट मात्र पूजा गर्नु भएको त्यो आनिसंसँग लाखपल्ट करोडपल्ट पूजा गरेको त्यो व्यक्तिहरू त्यो पृथकजनको व्यक्तिहरूसँग गरेको त्यो आनिसंस बराबर हुँदैन कि होइन तपाईँले हजारौँ हजार वर्षसम्म तपाईँले गर्नुभएको पूजाभन्दा लोभद्वेष मोहर रहित भएको व्यक्तिलाई क्षणभर गरेको पूजा पनि महान हुन्छ क्षणभर गरेको पूजा पनि महान हुन्छ भनेपछि शिवले भन्थे भनेको चाहिँ कस्तो त भन्दाखेरि भगवान् बुद्ध स्वयंले पनि आफ्नो सँगै लिएर हिँड्ने आफ्नो सँगै बसोस् भनेर चाहने कोही भिक्षु होइन त्यो शिवले भन्थे भिक्षु कतै तपाईँको यात्रा गर्दै गर्दाखेरि भिक्षुहरूलाई चाहिँ लाभ होस् भिक्षुहरूलाई चाहिँ त्यस्तो चाहिँ आवश्यकता होइन आधारभूत आवश्यकताको अभाव नहोस् भनेर चाहिँ भगवान् बुद्ध स्वयंले शिवली भन्देलाई साथमा लिएर जानुहुन्छ र उहाँले त्यहीँ लिएर गए जस्तो भिक्षुहरूलाई पनि त्यसरी नै लाभ हुन्छ सत्कार हुन्छ तपाईँले पनि भिवोली भन्देलाई नजिक राखिरहनु भयो भने अब के हुन्छ तपाईँले ल भन्नुहोस् त के हुन्छ तपाईँले लाभै हुन्छ सत्कारै हुन्छ तपाईँको उन्नति हुन्छ प्रगति हुन्छ तपाईँको कार्य सिद्धि हुन्छ सपथोक हुन्छ नि गाँस बाँस कपासको अपास अभाव हुँदैन भगवान् बुद्धको धर्म पनि तपाईँलाई अभाव हुँदैन शिवले भन्थे तपाईँ सँगै राख्नु भयो भने जुन भगवान् बुद्धले त सँगै राखेर सङ्घको तपाईँको सेवा गर्नुहुन्थ्यो भगवान् बुद्ध स्वयंले रा सङ्घलाई चाहिँ होइन तपाईँको चाहिँ राम्रो होस् भनेर नि होइन हुन त अब भगवान् बुद्ध भनेको त भगवान् बुद्ध उहाँ चाहिँ प्राकृतिक रूपमै जिउने भएको कारणले उहाँले अडिस्थान गर्नुभयो भने त कुनै लाभै ए कुनै अभावै हुँदैन तैपनि आफूसँग भएको हो शिउले भन्थे जस्तो व्यक्ति भइसकेपछि आफूले अडिस्थान गरिरहनु आवश्यक भए परेन नि त भगवान् बुद्धलाई एउटा अडिस्थानले पनि शिवले भन्थे जस्तै तपाईँको लाभ सत्कार त प्राप्त गरेर पनि जिउन सकिन्छ अब शिवले भन्थे नै आफूसँग छ त अब किन अडिस्थान गर्नु पऱ्यो पर्दै परेन नि होइन त्यसैले भगवान् बुद्ध स्वयंले पनि मङ्गल कार्य सिद्धि तपाईँको चाहिँ उन्नति प्रगति अभिवृद्धि लाभ सत्कारको लागि चाहिँ होइन हाम्रो जीवनमा चाहिने आधारभूत आवश्यकता परिपूर्तिको लागि परिपूर्णको लागि परिपूर्णको लागि शिवले भन्तेलाई सँगै राख्नुहुन्छ भने जस्तै तपाईँ हामीले पनि शिवले भन्तेलाई सँगै राख्न सकियो भने चाहिँ हाम्रो पनि जीवन उन्नति हुन्छ प्रगति हुन्छ हाम्रो पनि जीवनमा लाभ सत्कार हुन्छ कार्य सिद्धि हुन्छ होइन कहिले पनि अभाव हुँदैन जीवनमा चाहिने आधारभूत आवश्यकता परिपूर्ण हुन्छ परिपूर्ण हुन्छ परिपूर्ण हुन्छ परिपूर्ण तपाईँको पनि होला जीवनमा कति परिपूर्ण गर्न बाँकी परिपूर्ण गर्न बाँकी लौकिक परिपूर्णता लोकोत्तर परिपूर्णता दुबै परिपूर्णता गर्न बाँकी होला तपाईँको लौकिक चिजहरूको मात्रै आधारभूत आवश्यकता परिपूर्ण नभएर हामीले धर्म गर्न सकिरहेको हुँदैन कर्म गर्न सकिरहेको हुँदैन मनमा इच्छा भइकन पनि गर्न नसकिरहेका कुराहरू धेरै छन् नि छैन र होइन तपाईँसँग लाभ भयो तपाईँसँग उन्नति भयो तपाईँको प्रगति भयो तपाईँको चाहिँ कार्यसिद्धि भयो भने तपाईँले चाहिँ बुद्ध शासन चिरस्तायी गर्ने कस्तो कस्तो इच्छाहरू पनि पालेर बसिरहेको होला नि त अस्ति मात्रै अब कठिन मास चलिरहेको छ कति मान्छेहरूले कति धन सम्पत्तिहरू तपाईँको खर्च गरेर कठिन दान गरिरहेको हुन्छ कति मान्छेहरूलाई चाहिँ कठिन दान गर्न त दा इच्छा छ तै पनि क धेरै खर्च पनि लाग्ने रहेछ भनेर चाहिँ रहे मसँग पनि धन सम्पत्ति भयो भने म पनि कठिन गर्छु भनेर कति मान्छेले इच्छा गरेर पनि राखेको होला हो त्यस्ता त्यस्ता इच्छाहरू पनि परिपूर्ति गर्नुको निमित्त पनि तपाईँको चाहिँ हामीले चाहिँ लाभ सत्कारमा अग्र शिओली भन्थे तपाईँ हामीले चाहिँ नजिक राख्नु सक्नुपर्छ उहाँ नजिक राख्नु भनेकै धर्मलाई नजिक राख्नु हो किन भन्दाखेरि उहाँ धर्मबाट परिपूर्ण उहाँलाई नजिक राख्नु भनेकै के, के हो शुद्धता पवित्रतालाई नजिक राख्नु हो उहाँ शुद्ध पनि हुनुहुन्छ पवित्र पनि हुनुहुन्छ उहाँलाई नजिक राख्नु भनेकै के, के हो लाभ सत्कार उन्नति प्रगति अभिवृद्धि कार्य सिद्धिलाई नजिक राख्नु हो सबै चिज हो क्यासको किन भगवान् बुद्धले पनि सिउर भन्दैलाई नजिक राख्नुहुन्छ सँगै लिएर जानुहुन्छ ए सबै अरन्त भिक्षुहरू थिए पनि शिवली भन्तेलाई सम्झेर ल अहिलेको यात्रामा यो यात्रामा यो समूहमा हामी चाहिँ जङ्गलको यात्रा गर्दैछौँ मरुभूमिको यात्रा गर्दैछौँ लामो दुरीको यात्रा गर्दैछौँ होइन बिच बाटोमा कुनै बस्तीहरू पनि छैन त्यस्तो अवस्थामा यत्रो लस्कर सङ्घहरूको लागि त केही न केही त व्यवस्था गर्नु पर्ला नि खानपान बसो बास त्यसैले शिवले भन्थेको पनि यो हो समूहमा आवश्यकता पर्छ भनेर भगवान् बुद्धले त शिवले भन्थेलाई त्यो समूहमा चाहिँ सामेल गराएर मात्र यात्रा गर्नुहुन्छ <laughs> भिक्षातम जानुहुन्छ होइन भनेपछि हामीले पनि राख्नुपर्छ बासेको बासकोहरू त्यसैले मेरो तपाईँको भगवान भन्थेको चाहिँ ऊ कोटामा त ऊ सिउली भनिदिएको एउटा फोटो भएको हुन्छ शिवले भनिदिएको फोटो भनेको कस्तो हुन्छ त भन्दाखेरि एउटा पात्र बोकेर पात्रमा हाट यसो खुसारेर राखेको एउटा चाहिँ फोटो हुन्छ तपाईँले देख्नुभएको होला पक्कै पनि देख्नु भएको होला हो त्यो हरेकको घर घरमा तपाईँको राख्दा हुन्छ अब मान्छेहरूले छ नि त लक्ष्मीको हो भिन्डियोको होइन तपाईँले चाहिँ फोटोहरू राख्नुहुन्छ मूर्तिहरू राखेर रा, बनाएर रा राख्नुहुन्छ भने जस्तो वास्तवमा चाहिँ हामीले पनि आज साँच्चै भन्ने हो भने लक्ष्मी पूजा भनेर भन्दै गर्दाखेरि हामीले चाहिँ शिवले पूजा गर्नुपर्छ आज शिवले भन्दैलाई सम्झिनुपर्छ सिउले भनिदिएको गुणस्मरणलाई सम्झनुपर्छ ओहो उहाँले सात सात वर्षसम्म आफ्नो आमाको गर्वमा बास बसेर जन्मिने बित्तिकै तपाईँको त्रिरत्नप्रति आफूलाई समर्पित गरेर सङ्घको सेवामा लिन भएर भोजन दान गर्नमा सेवा सत्कार गरेर सबैलाई पानीको गाग्री समाएर भिक्षुहरूलाई पानी, समा पानी खुवाउन गएको सँगको सेवामा तपाईँ खुट्टा धुन गएको ल हेर्नुहोस् त कस्तो मात्रै अचम्मको दृश्य होला है अब हामीलाई अहिलेसम्म अहिले यो कथाहरू देशना गर्दाखेरि त होला र भन्थे त्यस्तो संसारमा लाखौँ लाख करोडौँ करोडौँ अरबौँ अरबौँमा घरबौँ घरबौँमा हुने घटनाहरू मध्येमा पर्छ यो चान्चुने घटनाहरू होइन नि त यो सदा सर्वदा सबै ठाउँमा हुने होइन त यो त हाम्रो कर्म संस्कारले सिउले भनिदिएको पनि आफ्नै कर्म संस्कार अर� छ होइन आमाको पनि र त्यो शिवले भनिदिएको पनि आफ्नै चाहिँ कर्म संस्कारको कारणले त्यसरी सात वर्षसम्म गर्भ धारण गर्नु परेको सात वर्षसम्म गर्भमा बास बस्नुभएको त्यो चाहिँ उसको कर्म कर्मविपाहरू छुट्टै छ तैपनि जन्म लिइसकेपछि त तपाईँको सङ्घप्रति समर्पित भएर अर्हतभावसम्म पुगेर गए सिऊले भन्थे सिउले भन्थे त्यसैले आजको दिन त नेपालको सन्दर्भमा लक्ष्मी पूजा गरिरहेको होला होइन गाई पूजा गरिरहेको होला कहीँ कतिले चाहिँ गाईलाई लक्ष्मी भनेर पूजा गरिरहेको होला होइन अब कतिले चाहिँ लक्ष्मी भनेर के चाहिँ त्यो मूर्तिहरू राखेर पूजा गरिरहेको होला के के पूजा गरिरहेको होला होइन तर चाहिँ भगवान् बुद्धको शिक्षा अनुसार चाहिँ शिवले भनिदिएको स्थान भनेको चाहिँ कसैले लिन सक्दैन यो संसारमा अग्र श्रावकहरूमध्येमा पनि लामो सत्कारमा अग्र श्रावक भनेको चाहिँ शिवले भनिदिएनै हो सिउली भन्थे नै हो वास्तवमा भन्ने हो भने आज त शिउली भनिदिएको कथा सुन्नुपर्छ आज शिवले भनिदिएको गुणलाई स्मरण गर्नुपर्छ सिओले भन्दै कसरी जन्मे भगवान् बुद्धको गुणलाई स्मरण गरेर जन्मे सङ्घको गुणलाई स्मरण गरेर जन्मे निर्वाण धर्मलाई साक्षात्कार गर्नु भनेको यस्ता सम्पूर्ण दुःखबाट मुक्त हो भएर जाने भनेर निर्वाण सुखलाई सम्झेर जन्मे आजको दिन त हामीले बुद्धको गुणलाई सम्झिनुपर्छ आजको दिन त हामीले चाहिँ सङ्घको गुणलाई सम्झिनुपर्छ आजको दिन त हामीले निर्वाण सुखलाई सम्झिनुपर्छ र त्यस्तो निर्वाण सुख प्राप्त गरेर गएर लाभ सत्कारमा अग्र हुनुभएका शिवले भनिदिएको त गुणलाई सम्झिनुपर्छ भगवान् बुद्धको गुण त सम्झिनु परिहाल्यो जहिले पनि कहिले छोड छोड्नु नै भएन होइन तर आज चाहिँ तपाईँहरूले चाहिँ शिवले भनिदिएकोलाई चाहिँ पूजा सत्कार सम्मान आदर गौरव गर्नु भनेको चाहिँ तपाईँको जीवनमा उन्नति गर्नु हो प्रगति गर्नु हो तपाईँको जीवनमा लाभ गर्नु हो सत्कार गर्नु हो तपाईँको जीवनमा कार्यसिद्धि गर्नु हो तपाईँको जीवनमा मङ्गल गर्नु हो कल्याण गर्नु हो सबै चिज हो क्या तपाईँको चाहिँ जति पनि शुभ लाभ छ यो शिवले भनिदिएकै शिवले भन्दै भन्नु नै शुभ लाभ हो क्या शुभ लाभको अर्को नाम भनेकै शिवले उहाँ जतिको शुभ लाभ अग्रस्रावहरूमा कोही पनि छैन त्यस्तो शुभलाभ पिक्छु शिवले भन्थे तपाईँ हामीले चाहिँ यो लक्ष्मीलाई पनि त शुभलाभकै रूपमा लिइरहेको हुन्छ नि त अब तपाईँ लक्ष्मी भनेको को कहाँ के कसो कटुवा होइन तपाईँको अहरन्टो हो कि होइन तपाईँको यस्तो मार्गफल प्राप्त छ चा, छैन चा, यो त भूकल्पित चिजहरूमा निर्धारित चिज कुराहरू भयो तपाईँको यो शिवले भन्थ्यो भनेको त तपाईँको चाहिँ साक्षात् भगवान् बुद्ध स्वयंले पनि अरन्त भनेर घोषणा गरिसकेपछि तपाईँको अग्र श्रावहरूमध्येमा लाभ सरकारले परिपूर्णहरूमध्येमा पनि अरू अरू भिक्सहरू पनि लाभ सत्कारले परिपूर्ण छन् तर त्यसमध्येमा पनि शिवले भन्थ्यो अग्र शुभ लाभमा अग्र जय मङ्गलमा अग्र कल्याणमा अग्र उन्नति प्रगतिमा अग्र सारा चिजहरू त्यसमै समावेश हुन्छ त्यसैले आजको दिन सबैले यसो शिवले भन्थिएको गुणलाई सम्झिनुहोस् भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्यायो बाजुको बाजुका र अलिकति आज लक्ष्मी पूजा भन्दै गर्दाखेरि चाहिँ अलिकति मैले चाहिँ यो शिवले भन्थे पनि किन छोड्ने होइन हाम्रो बुद्ध धर्ममा त शिवले भन्थे हो नि त आजको दिन सम्झिनुपर्ने शिवले भन्थेलाई हामीले पूजा सत्कार गर्नुपर्छ त्यो पूजा सत्कार गर्दै गर्दा अरू देवताहरूलाई जस्तो पूजा सत्कार गर्ने उहाँहरूको गुणलाई स्मरण गरेर उहाँहरूको गुण हाम्रोमा पनि अलिकति भए पनि सरोस् शिउले भन्तेको तपाईँको शिवले भन्थेलाई पूजा गर्ने गाथा पनि छ तपाईँको गाथा मैले एकचोटि फेसबुकमा पनि पोस्ट गरेको थिएँ जस्तो लाग्छ है जस त्यसरी चाहिँ त्यो शिवले भन्तेलाई पनि पूजा गर्नुपर्छ तपाईँको भगवान् बुद्धलाई वन्दना गर्नको निमित्त पालीगाथा जस्तो शिवले भन्तेलाई पनि वन्दना गर्दाखेरि पर्ने एउटा गाढा छ नि अब सूत्र भन्ने पनि छ तपाईँको सूत्र नै पर्ने के सूत्र नै छ तपाईँको जस्तै तपाईँको अङ्गुली सूत्र भने जस्तो हो तपाईँको चाहिँ आ... अरू अरू सूत्र जस्तो होइन तपाईँको नामैबाट चाहिँ अङ्गुलीमाल अङ्गुलीमाल झिक्सु पनि तपाईँको अरन्त भएर गए पहिला चाहिँ हिंस्रक थिए पछि चाहिँ अहिंस्रक बनेर तपाईँको अरन्त भएर गए होइन त्यो अङ्गुली सूत्र भनेर छ भने जस्तो सिओली सूत्र भनेर सुत्तै सूत्र पनि छ तपाईँको धेरै लाभ हुन्छ तपाईँले त बिहान बिहान उठ्ने बित्तिकै तपाईँले शिवली मन्त्र जप्नुहोस् शिवली सूत्रलाई पढ्नुहोस् तपाईँ धुपहरू बालेर भगवान् बुद्ध पनि राख्नुहोस् तपाईँको भगवान् बुद्धको गुणलाई पनि स्मरण गर्नुहोस् होइन यति विश्व भगवाङ भनेर अब किन त भन्दाखेरि शिवले भन्थेले नै फेरि भगवान् बुद्ध धर्मसङ्घको गुणलाई स्मरण गर्नुहुन्छ नि त त्यसैले शिवले भन्थेले नै स्मरण गर्ने त्रिरत्नलाई त छोड्नु नै भएन साथसाथै तपाईँको लाभ सत्कार तपाईँको कार्य सिद्धि मङ्गल जय होइन तपाईँको आदि इत्यादि चाहिन्छ भने शुभ लाभ मङ्गल कल्याण जयको लागि चाहिँ तपाईँले शिवली सूत्र पनि पाठ गर्नुहोस् आजको दिन तपाईँले सूत्रको पाठ गर्नुहोस् शिवली को फोटो राखेर होस् तपाईँको चाहिँ के छ तपाईँसँग होइन भगवान् बुद्धसँगै शिवली राखेर ओहो भनेर त्यो तपाईँले त्यो पाठ गरेर पनि हुन्छ ल त बास्कुबासु आजको लागि बिदा हुँ देशना मैले यहीँ टुङ्ग्याएँ अवश्य पनि सेयर गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला र आजको यो पुण्यको अनुभवले श्रद्धे गुरुबाट न्यानोपूर्णको महाशिवे लगाएर श्रद्धे गुरुव र साधो उप भेवंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता आउनुहोस् सत्व प्राणी तपाईँ हामी सबैका विदयजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् र प्रत्यक्ष अप्रत देशना हुने सबैमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति होस् भन्दै आजको दिन सबैको मङ्गल होस् कल्याण होस् शुभ लाभ होस् इदं नो ज्ञातिना होतु वन्तु ज्ञातयो इदं नो ज्ञातिना होतु वन्तु ज्ञातयो इदं नो ज्ञातिना होतु सुखिता वन्तु ज्ञातयो एतावता च अम्बेहि साम्बतं पुण्यसम्पदं शब्देवानुमोदन्तु සබ සම්පති සිද්ධිය ඒතාවතාචම්මහි සම්බතං පුන්නෙ සම්පදං සබේ සත්තානමෝදන්තු සබ සම්පති සිද්ධිය හිතාාවතාචමේහි සම්බතං පුන්නෙ සම්පදං සබේ භූතානමෝදන්තු සබ සම්පති සිද්ධිය साधु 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 भवतु सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैको दिन शुभ लाभले परिपूर्ण होस् परिपूर्ण होस् भवतु सब मङ्गलङ